बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. विशेष गरी आर्थिक वर्ष 2076-77 को बजेट र त्यो बजेटसँगै बढेको महँगी र परेको प्रभाव र यो बजेटको कार्यान्वयन पक्ष कत्तिको सशक्त हुन्छ, यसका चुनौती के छन् र यसले कतातर्फ लाँदैछ मुलुकलाई, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ. हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बाबुराम ग्यावाली. आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु. डाक्टर साहबलाई स्वागत छ. नमस्कार, धन्यवाद. 15,32,96,71,00,000 को बजेट प्रस्तुत भयो. यो आकारको दृष्टिकोणले त बजेट समय सापेक्ष रूपमा ठिकै होला. आकारको दृष्टिकोणले ठिकै भन्नुपर्छ, किनभने यसभन्दा बढी आकारको बजेट हुने हो भने मुद्रास्फीति झेलिरहेको वर्तमान समयमा मुद्रास्फीतिको समस्याहरू अझै आउँछ. मुद्रास्फीति भयो भने फेरि उत्पादन र रोजगारीका समस्याहरू पनि आउँछन्. सामान्यतया मेरो विचारमा यो आकार सन्तुलित छ. के छ यो बजेटको पक्ष? जुन बजेट त आयो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि वितरणमुखी देखिन्छ, र यसले हेर्दा त जनताको बिचमा लोकप्रियता छाउने हो कि जस्तो देखिन्छ. जब बजेट प्रस्तुत भयो, बजेट प्रस्तुत भइसके महँगी पनि बढ्यो, भत्तै बढ्यो, यसले के सङ्केत गर्छ? अब यो वर्तमान बजेटको बारेमा एउटा दुईवटा कुरा के ख्याल गर्नुपर्छ भने, यो समष्टि आर्थिक सूचकाङ्क सकारात्मक भइरहेको समयमा, राजनैतिक अस्थिरता लगभग सकिएको अनुभव भइरहेको समयमा, अशान्तिहरू त्यति नभएको समयमा यो जुन बजेट प्रस्तुत गरिएको छ, यो साह्रै एउटा आरामदायक समयमा, आर्थिक समयमा अर्थमन्त्रीले बजेट प्रस्तुत गर्नुभएको छ. यो प्रस्तुत गर्न पाउनु पनि धेरै राम्रो हो, किनभने विगतमा बजेट प्रस्तुत गर्दाखेरि हामीले अशान्ति, अनेक प्रकारका सदनमै समेत अशान्ति भएको घटनाहरू देख्यौँ. त्यो अशान्ति छैन, त्यस कारणले उहाँले कुल माइन्डबाट शान्तिपूर्वक यो बजेट प्रस्तुत गर्नुभएको छ. र यसबाट अझ बढी आशा पनि थियो मलाई. म त के चाहन्थ्यो भने, यतिको समयमा प्रस्तुत गरिएको बजेटमा दीर्घकालीन विकास, दिगो आर्थिक विकास र वित्तीय स्थिरताका दीर्घकालिक कार्यक्रम पनि लागु हुन्छन् कि भन्ने मलाई चाहिँ आश थियो. त्यो नभएर अल्पकालिक कार्यक्रमको रूपमा यो आएको छ. र यो बजेटको एउटा अर्थशास्त्रको दृष्टिकोणले हेर्दाखेरि बजेटलाई हामीले माग डिमान्ड साइड र सप्लाई साइड दुई दृष्टिकोणले हेर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ. डिमान्ड साइड भनेको अर्थव्यवस्थामा बजेटले ती प्रभावहरू जसले अर्थव्यवस्थामा मागलाई प्रभाव पार्छन्, मागमा वृद्धि गराउँछन्, मागमा वृद्धि गराउनलाई अर्थव्यवस्थामा सामान्यतया सकारात्मक रूपमा लिइन्छ. र मागमा वृद्धि गराउने एक्टिभिटीको दृष्टिकोणले, जसलाई हामीले वितरणमुखी बजेटको रूपमा भनेछौँ, मानिसहरूको आय वृद्धिमा यो बजेटले काम गरेको छ. ज्येष्ठ नागरिकहरूलाई जुन सुविधाजनक पैसा घरमा पुर्याइएको छ, कर्मचारीलाई तलब वृद्धि 18-20% त बहुत उल्लेखनीय तलब वृद्धि हो नि त. यस्ता कार्यक्रमले यो बेनिफिसियरी जति छन्, जसले फाइदा लिन्छन्, तिनीहरू बजेटप्रति सकारात्मक हुन्छन्, सरकारप्रति सहयोगीको भावना लिन्छन् र उनीहरूको एउटा एक प्रकार. यही प्रसङ्ग तपाईँले जोडिरहँदाखेरि ज्येष्ठ नागरिक भत्ता बढाउँदा र कलब कर्मचारीको तलब वृद्धि गर्दाखेरि यतातिर महँगी पनि त बढ्ने हो. त्यही त, डिमान्ड साइड नै त्यही हो. डिमान्ड साइडबाट हेर्दाखेरि उनीहरू सन्तुष्ट हुन्छन्, यसको सप्लाई साइड के हो भने, यदि अर्थव्यवस्थामा लगानीमा वृद्धि गर्न सकिएन भने उत्पादन बढ्दैन. उत्पादनमा वृद्धि भएन भने, जबसम्म वस्तु र सेवाको उत्पादनमा वृद्धि हुँदैन, त्यसले डिमान्ड अनुसारको सप्लाई क्रिएट गर्दैन. फलस्वरूप सन्तुलन, अर्थव्यवस्थामाको सन्तुलन भन्दा असन्तुलन अर्थात् स्फीतिकारी प्रभाव भन्छ अर्थशास्त्रमा. अर्थव्यवस्थाले स्फीतिकारी प्रभाव बेहोर्नुपर्ने हुन्छ, अर्थात् इन्फ्लेसनरी ग्याप क्रिएट हुन्छ. उत्पादन कम तर माग बढी, पूर्ति कम तर माग बढी भएपछि जति माग वृद्धि हुन जान्छ त्यति इन्फ्लेसनरी ग्याप अर्थव्यवस्थाले स्योर अवश्य पनि बेहोर्नुपर्ने हुन्छ. जति पर्सेन्ट स्फीतिकारी प्रभाव हुन्छ त्यो अर्थव्यवस्थामा अरू सर्वसाधारण उपभोक्तालाई प्रभाव पर्छ. त्यो चाहिँ सही हो. जस्तै अब यो रोजगारी सृजनाका कुरा हुन्छ नि डाक्टर साहब, अहिले पनि वास्तवमा हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर नै बाध्य छन्, तर सरकार रेमिटेन्सको गफ गर्छ, रेमिटेन्सबाट हामी परिपूर्ति गर्छौँ भनेर. यस्तो विषम परिस्थितिले मुलुकलाई समृद्धिको दिशातर्फ लैजान्छ?
भने रेमिटेन्स लाई त सकारात्मक रूपमा लिनुपर्ने हुन्छ किनभने रेमिटेन्स हुँदैन थियो भने नेपालको अर्थव्यवस्था बिल्कुलै निष्क्रिय भएको अवस्थामा नेपालमा उत्पादन नभएको रोजगारी नभएको आर्थिक क्रियाकलाप चलायमानै हुन नसकेको अवस्थामा यो मुलुकलाई धान दिएकै विदेश जाने युवाहरूले हो नभए त अहिलेको अर्थव्यवस्था हाम्रो नेपालको अर्थव्यवस्था कुन अवस्थामा हुन्थ्यो हामीले चाहिँ भोकभोकी कुन अवस्थामा बिहोर्न सक्थ्यौँ पर्थ्यो भन्न सकिँदैन विदेशमा गएर घरमा उनीहरूले पैसा पठाइदिएर यहाँका मान्छेले खान लगाउन छोराछोरी पढाउन पाएका त हुन् नि त्यो कुरालाई त सकारात्मक रूपमा पनि लिनुपर्ने हुन्छ फेरि तर यो के दीर्घकालीन समाधान हो भन्दाखेरि होइन हाम्रो देशको युवा जो देशैमा बस्न चाहन्छ यहीँ केही गर्छु भन्न चाहन्छ ऊ यहीँ बस्न पाउनुपर्छ उसले यहीँ योगदान गर्न पाउनुपर्छ त्यस दृष्टिकोणले सबै युवा यो देशमा बस्न चाहने पनि छैनन् अहिले विदेश जानेहरूको अहिलेको तत्कालको अवस्थामा केही विदेश जाने क्रम घटेको पनि छ र सबै मानिसहरू बाध्यताकारी रूपमा गएका पनि छैनन् केही मानिसहरू त्यसै लहलहीमा गइरहेको छन् त्यसले गर्दा विदेशमा दुःख पाएको कन्डिसन पनि छ विदेशमा दुःख पाउने अवस्थाहरू यो सिर्जना भएर यो कुराहरू सबैले सुन्दै गएपछि थाहा पाउँदै गएपछि केहीले अनुभव गरेपछि केही मानिसहरू फेरि फिर्ता पनि हुने होलान् त्यस अवस्थामा ती युवाहरू यही देशमा बसेर उत्पादन र रोजगार मैले खास बुझ्न खोजेको कुरा के हो भने जुन बजेट प्रस्तुत गरियो नि यसले रोजगारी सृजनामा कतिको भूमिका खेल्छ यो बजेट मैले अघि नै भनिसकेँ यसको माग पक्षमा यो सकारात्मक छ इन्कम इन्क्रिज यसले गराउँछ सप्लाई साइडमा लगानी वृद्धिको रूपमा वैदेशिक लगानी एक त विकास खर्च नै एकदम कम छ थोरै 25% जति छ साधारण खर्च 75% जति छ साधारण खर्चले ठुलो मात्रामा रोजगारी वृद्धि गर्दैन अप्रत्यक्ष रोजगारीमा वृद्धि गर्छ जुन जुन वस्तुको माग वृद्धि भएको छ त्यति क्षेत्रमा केही रोजगारी वृद्धि हुन्छ तर प्रत्यक्ष रोजगारीमा जति पुँजीगत खर्चले वृद्धि गर्छ त्यति साधारण खर्चले गर्दैन म यहाँ तपाईँलाई अर्को कुरो पनि भनिदिउँ मैले जुन अर्थशास्त्र पढेँ अर्थात् कौटिल्यको अर्थशास्त्र त्यसले त के भन्छ भने अर्थव्यवस्थामा देशको बजेटको कुल खर्च 25% मात्रै गरिनुपर्छ यो साधारण खर्च कर्मचारीहरूलाई जुन गरिन्छ तलब भत्ता वगैरह इत्यादि जो जे खर्च छ नि प्रशासनिक खर्च साधारण खर्चलाई भनिन्छ त्यो 25% गरिनुपर्छ त्यसपछि अरू खर्चलाई उसले तोकेको त छैन यसको मतलब के छ भने अरू विकास खर्च हुनुपर्छ 75% जति त हुन त त्यो पुरानो कौटिल्यको अर्थशास्त्रमा 8% जति बचत पनि गर्नुपर्छ भन्ने धारणा छ पुरानो यो पूर्वीय अर्थशास्त्रमा अहिले हामी बचतको बजेट मान्दै राम्रो मान्दैनौँ अहिले त बजेट बनाउने नै डेफिसिट हो हामीले घाटा बजेट बनाउने हो केनिसियन इकोनोमी हामी फलो गरेर आउँछ मैले घाटा बजेट बनायो भने रोजगारी बढ्छ भनेर अहिले डेफिसिट बजेट बन्छ घाटा बजेट बनेको हुन्छ त्यसले गर्दा साधारण खर्च निश्चित रूपमा यो अलि धेरै छ यसको प्रभाव पनि स्फीतिकारी नै हुन्छ यसले रोजगारीमा प्रत्यक्ष प्रभाव पार्दैन अप्रत्यक्ष रूपमा केही न केही प्रभाव त्यसको पनि पर्छ बिल्कुल त नकारात्मक जाँदैन रोजगारीमा केही असरै नपार्ने भन्ने हुँदैन हुन्छ किनभने जसले जसको इन्कम बढेको छ उनीहरूले सामान त किन्छन् नि सामान किन्यो भनेदेखि त जहाँबाट सामान उत्पादन भएको छ त्यसको सामान बिक्नु भनेको पनि रोजगारीलाई नकारात्मक प्रभाव पर्न नदिनु नै हो तर पुँजीगत खर्चमा र प्रत्यक्ष उत्पादनमा जस रोजगारले जुन काम गर्छ त्यो यस्तो साधारण खर्चको वृद्धिले गर्दैन जस्तै हामी दात्री राष्ट्रको सहयोगको अपेक्षा त्यो मुख ताक्ने प्रवृत्ति भयो कि डर साहब यो त यहाँबाट यसरी यति ल्याएर पूर्ति गरौँला भन्ने खालका कुराहरू जोडिन्छ कहिलेसम्म यस्तो परिस्थिति रहने अब यो त अहिले पनि अहिलेको बजेटमा पनि त देखा परेको छ के गरिएको अहिलेको यो फेरि अहिलेको बजेटमा मात्रै होइन यो एउटा परम्परा नै हो परम्परामै यो बजेट गएको छ त्यसैले यो बजेट पनि परम्परावादी भने हुन्छ उहाँले के नयाँ दृष्टिकोण नयाँ दृष्टिवादी नै हो परम्परावादी भनौँ उहाँले त्यही पुरानो ट्रेन्डलाई फलो गर्नु भयो एउटा कुनै नयाँ दृष्टिकोण अहिलेको बजेटबाट पनि आएन जसको मैले आशा गरेको थिएँ अहिलेको बजेटमा पनि हाम्रो अवस्था के छ भने एक प्रकारले चाहिँ विरोधाभासी के छ भने करहरूबाट कर राजस्व गैर कर राजस्वबाट जति पैसा उठेको छ त्यो साधारण खर्चमा खर्च गरिएको छ अनि जति बाँकी छ त्यसलाई अन्तबाट ऋण लिएर विदेशीले सहयोग गरेर अनि बल्ल विकास गर्ने भन्ने छ अलि मतलब नमिठो शब्दमा भन्ने भने जनतासँग कर लिएर मिलेर बाँडेर खाउँ भने जस्तो र विकास गर्नु छ नि विदेशीले ऋण देऊ विदेशबाट ऋण लिऊ भन्ने जस्तो कुरो भयो यो त यो चाहिँ यसलाई तोड्नपर्छ यो परम्परालाई यो बजेटले तोड्थ्यो कि भन्ने मलाई चाहिँ आश थियो तर तोडेन बजेट यदि विदेशीले दिए भने हामी कहाँ विकास हुने भयो विदेशीले सहयोग गरिदियो भने हामी कहाँ विकास हुने भयो किनभने हाम्रो कर त हाम्रो प्रशासनिक खर्च मात्रै जाने भयो त्यो चाहिँ फेरि पनि रोकिने भयो अस्ति मैले एउटा पत्रिकामा आँकडा हेरेको थिएँ एउटा
नेपालीलाई एक जनालाई झन्डै 33,000 भन्दा बढी ऋण पर्दो रहेछ। अब मुलुक संघीयतामा गयो, मुलुक गणतन्त्रमा गयो, जनताहरू विकास र परिवर्तन खोजेका थिए, त्यो परिपूर्ति भयो भनेर गफ हाप्न बडो सजिलो छ। तर यो परिस्थिति कहिलेसम्म रहने? यही ढङ्गबाट चलियो भने यसको लागि अलिकति कडा उपाय पनि कहिलेकाहीँ अप्नाउनु पर्ने हुन्छ। अर्थात् तत्कालका लागि अलोकप्रिय भइदिए पनि दीर्घकालमा भविष्यका लागि फाइदा हुने उपायहरू जबसम्म लागू गरिँदैन नि तबसम्म यस्ता समस्याहरूबाट समाधान हुँदैन। यी तत्कालिक र लोकप्रिय कार्यक्रमहरू हुन्। यसबाट सामाजिक कल्याणमा अभिवृद्धि पनि हुन्छ, सबै यसमा यसको नकारात्मक पक्ष पनि छैन। जस्तो वृद्धहरूको लागि या पाङहरूको लागि हामी जे जति खर्च गर्छौँ त्यो सोसियल वेलफेयर, यसको महत्त्व हुन्छ। तर दिगो आर्थिक विकासमा यसको महत्त्व हुन्छ कि हुँदैन भनेर विश्लेषण गर्नुपर्ने हुन्छ। दिगो आर्थिक विकासका लागि तत्कालका लागि हामीले केही कुराहरू छोड्न पर्ने पनि हुनसक्छ। अहिले हामीले उपभोग यो भनौँ न विलासिताका वस्तु अहिले उपभोग गर्ने कि अहिले हामीले चाहिँ अनिवार्यका वस्तुको उपभोग मात्रै गरेर भविष्यका लागि आरामदायक वस्तु आफै उत्पादन गर्ने आफै उपभोग गर्ने भन्ने खालको सिद्धान्त आफै बनाउनु पऱ्यो नि त। अहिले हामीले उपभोगका विलासिताका वस्तु उपभोग गर्ने नै हाम्रो वर्तमान आय पनि सकिन्छ, यहाँसम्म कि हामी ऋणमा पनि डुब्छौँ। त देशको उत्पादनको दृष्टिकोण पनि त्यही नै हो। अहिले हाम्रो देशले कति कुन स्तरको उत्पादन अहिले गर्ने, कतिमा हामीले चित्त बुझाउने र भविष्यमा कसरी चाहिँ विकास लिएर जाने भन्ने कुराको लागि हुनसक्छ। कतिपय कुरामा हामीले केही कठोर निर्णय पनि या केही अप्रिय निर्णय पनि गर्न सक्ने हुनसक्छ अर्थव्यवस्थाका लागि। के छ, तपाईँले के देख्नुहुन्छ अर्थमन्त्रीज्यूले कहाँनिर के गर्नुपर्ने थियो खास बजेट निर्माण गर्दाखेरि? अर्थमन्त्री वर्तमान मात्रै होइन, विगत पूर्वदेखि नै बजेटको परम्परामा मैले देखेको कृषि क्षेत्रको उत्पादन घट्दो छ। कृषि क्षेत्रको उत्पादन घट्नुको मतलब छ कृषिले रोजगारी घटाइदियो, कृषिमा रोजगारी बढिरहेको छैन। अब कृषि वस्तु, कृषिको वस्तु भनेको अन्न, तरकारी, बाली, यी यस्ता वस्तुहरू हुन् जुन हामीलाई नभई हुँदैन। हामीलाई कोट र कार नभए पनि हुन्छ, तर खान चामल, दाल, तरकारी अनिवार्य चाहिन्छ। त्यसैले यी वस्तु हामीलाई महँगो पर्छ कि सस्तो पर्छ कि अहिले विदेशी पैसा ल्याएर विदेशी टमाटर र चामल किनेर खाने कि भन्नुभन्दा हामीले जे जस्तो पर्छ यही उत्पादन गरौँ। अर्थात् आफ्नो कृषिलाई यतिसम्म उत्पादन हामीले गराउनु पऱ्यो कि यहाँको कृषिले हाम्रो त पेट भरोस्। अब अहिलेको उत्पादन 27% कन्ट्रिब्युसन योगदान छ कृषिको, जबकि मानिसहरू 60-65% कृषिमा आश्रित भनेर अहिले पनि उल्लेख गरिएको छ। खेती अहिलेसम्म पनि खेतीबाट नेपाली जनजीवन कृषिबाट बहुत टाढा पुगिसकेको छैन, नजिक छ। तर के भन्छ नि त्यो कृषिको डिलमा, पहिला कृषिमा पुरै आश्रित थियो भने अहिले डिलमा बसेको छ। कृषिबाट टाढा गएर उद्योगतिर त नेपाली जनसङ्ख्या गएको छैन, त विदेशमा गएको छन् 40-50 लाख मानिसहरू, त्यति मात्रै फरक हो। यहाँको उत्पादन इन्डस्ट्रीमा विकास त भएको छ, नभएको त होइन, तर यो चाहिँ पर्याप्त छैन। त्यसले कृषिलाई जसरी महत्त्व दिनुपर्थ्यो त्यो अर्थव्यवस्थाबाट भएन कि आर्थिक नीतिबाट भएन कि यस विषयमा कृषि नीतिहरू बनिरहेका छन् तिनी सफल नभएको देखिरहेछ। त कमसेकम हामीले आफ्नो कृषि वस्तु, यहाँको कृषि वस्तुले ठिक छ 100% नसकौँला भने 80% होला, 90% होला, 30% त हामीले आफ्नो चिज आफै पुर्याउनु पऱ्यो नि। त्यहाँसम्म त हामी जानुपर्छ कि मिनिमम त्यसलाई भलै हामीले आर्थिक विकासको मापदण्ड नहोला, हामीलाई कृषि अर्थव्यवस्थामा आधारित हुँदा बित्तिकै अहिलेको अर्थशास्त्रीले, देशी विदेशी अर्थशास्त्रीहरूले कृषि आधारित अर्थव्यवस्था चाहिँ विकसित हुँदैन या अल्प विकसित हुँदैन, पिछडिएको हुन्छ भन्ने मान्यता दिएलान्, हामीलाई ब्याकवर्ड राख्लान्। तर हाम्रो आफ्नो आत्मनिर्भरता त त्यही रहन्छ नि त, अन्त जान्ने नि त ब्याकवर्ड रहे पनि। त्यो चाहिँ मेरो विचारमा कृषिलाई अलिकति ध्यानमा राख्ने। अब यो अर्थतन्त्रसँगै डाक्टर साहबसँग एउटा जिज्ञासा, मोदीको पुनः निरन्तरता यसले अब मुलुकमा पार्ने प्रभाव के देख्नुहुन्छ? हेर्नुहोस्, यस यो बढी राजनीतिक हो, अर्थतन्त्रमा पार्ने प्रभावको कुरा। अर्थतन्त्रको कुरो गर्ने हो भने जुन वर्तमान पिएमओ हुनुहुन्छ भारतको, उहाँले नेपालकै संसदमा एउटा साह्रै, मतलब मलाई त साह्रै मेरो हृदयस्पर्शी मन्तव्य लागेको, मलाई मेरो दृष्टिकोणले र मैले एप्रिसिएट गरेको, उहाँले आएर भन्नुभएको थियो हामीलाई, नेपाल एक सार्वभौम सत्ता सम्पन्न देश हो, राष्ट्र हो, र यसको आर्थिक विकासमा यहाँका तपाईँहरू लाग्नुपर्छ, त्यसमा कन्धामा कन्धा मिलाएर जान्छु। त्यसको लागि केही कुराहरू आएको थियो, प्रपोज पनि गरिएको थियो। अब यो एक भारतको प्रधानमन्त्रीहरूमध्ये
आजसम्म भएका प्रधानमन्त्रीमध्ये नेपालको सार्वभौमिकता सम्पन्न देश राष्ट्र हो भनेर यसरी स्पष्ट रूपमा बोल्ने व्यक्ति हो अर्थात् सार्वभौमिकता सम्पन्न देश भनेको तपाईं र म हामी बराबर हो भन्ने एउटा सन्देश पनि हो तर अहिले भारत चीन यिनीहरू कस्तोमा लागिरहेका छन् भनेदेखि यिनीहरू अन्तर्राष्ट्रिय महाशक्तिको दौडमा छन् उनीहरूका लागि नेपालको अर्थव्यवस्था गौण पनि हुन सक्छ चीनका लागि पनि होस् या भारतका लागि पनि होस् किनभने यसले विश्व अर्थतन्त्रमा ठूलो असर पार्दैन त्यसैले भारतले या चीनले हाम्रो अर्थव्यवस्थालाई कस्तो असर पार्छ भनेर चिन्ता लिनुभन्दा हामीले यिनीहरू यी देशहरूसँग कस्तो आर्थिक कूटनीति कायम गर्न सक्छौँ त्यो चाहिँ मेरो दृष्टिकोणले महत्त्वपूर्ण हो र त्यसको लागि फेरि म अर्को महत्त्वपूर्ण एउटा भने कौटिल्य अर्थशास्त्रले बडो राम्रो सन्देश राम्रो बताएको छ यस विषयमा यो आर्थिक कूटनीतिको तरिका के हो त भने कमजोर देशले बलिया देशसँग अत्यन्त सतर्कतापूर्वक व्यवहार गर्नुपर्छ बलिया देशसँग अनावश्यक झगडा गर्ने या न्यु खोजेर चाहिँ सम्बन्ध बन्दैन कमजोर यो चाहिँ आबलियस भन्ने एउटा पाठै छ त्यसमा सम्बन्ध बनाउने तरिकाहरू बडो मिठो तरिकाले व्यक्त गरिएको छ आफू बलियो भएपछि कसरी सम्बन्ध बनाउने र आफू निर्दो भएपछि त चीन चाहिँ बेल्ट रोडमा लागि परेको छ र उसले पनि आफूलाई बलियो बनाउन लागि परेको छ र भन्न सकिँदैन यी दुवै देशमा एक प्रकारको अघोषित गठबन्धन आन्तरिक हुन पनि सक्छ किन आर्थिक विकासमा यी दुईवटा लडेर होइन कि मिलेर मात्रै जान सक्छन् लड्दा बित्तिकै यिनको रिसोर्सहरू त अन्यत्र जानुपर्ने स्थिति आउँछ अब हतियारको बिक्रीको कुरामा अब चीन भारत दुइटैले अन्तर्राष्ट्रिय रूपमा बेच्न थालिसकेका छन् हतियारहरू अब युरोप र अमेरिकाको एकाधिकार तोडिनेवाला अवस्था छ हतियार आफू प्रायः के देखिन्छ नि हतियार बनाउने राष्ट्रहरूले आफूले हतियार आफूले लडाइँ चाहिँ गर्दैनन् कि अब यो रूपमा यिनीहरू अगाडि आयो भने चीन र भारतले आर्थिक महाशक्तिको रूपमा होड गर्ने राजनीतिक शक्तिको रूपमा अहिलेलाई केही दिन परसारिदिने र आर्थिक रूपमा मजबुत हुनको लागि मात्रै प्रयास गर्न सक्छन् यस अवस्थामा अब प्रधानमन्त्री मोदीले पनि एउटा एक प्रकारको भनौँ न आफ्नै देशलाई बलियो बनाउने नीति लिए भने र त्यो नीति लिँदाखेरि उनी धेरै एकोरिएर गएर हामीहरूले आर्थिक कूटनीति बनाउन सकेन भने हामी चाहिँ अलगिन पनि खतरा हुन्छ यस्तो अवस्थामा त्यो त उनले के नीति लिन्छन् हामीले कसरी चाहिँ त्यसको फाइदा लिने भन्ने कुरो सोच्नुपर्ने हुन्छ तर हाम्रो नीति लिँदाखेरि जहिले पनि सापेक्षिक नै हो हाम्रो सिद्धान्त भनेको हामीले प्रधानमन्त्री मोदी या प्रधानमन्त्री मनमोहन सिंह आउँदैमा चीनलाई व्यवस्था गरेर फेरि एकहोरो सम्बन्ध पनि कायम गर्न सक्दैनौँ त्यसमा पनि हामी सतर्क रहनुपर्छ बाँकी केवल चीनसँग सम्बन्ध गाँसेर पनि हामीलाई बहुत ठुलो फाइदा देखिएन किनभने चीनले रेल ल्याउँछ भन्ने आश जुन गरिएको थियो अहिले भर्खर सुन्नमा आयो चीनले यति शैली त ल्याउन सक्दैन भन्ने चाहिँ चिनिया राजदूतले भन्ने कुरो सुनाएपछि त समस्याहरू त अरू छन् किनभने भौगोलिक विकटताहरू छ त्यो क्षेत्रमा जनसङ्ख्या कमजोर छ विकास त्यो क्षेत्रमा छैन जबकि हाम्रो यतापट्टि दक्षिणतिर हाम्रो 10 गजा कट्दा बित्तिकै विकास छ अब 10 गजाका समस्याहरूलाई त केही साथीहरूले हाम्रो केही राजनीतिक साथीहरूले नयाँ नयाँ सुझावहरू पनि ल्याउनु भएको छ चर्चामा पनि हुन्छ जस्तो 10 गजामा ठुलो चाहिँ हामीले 6 लेनको सडक बनाइदिने सधैँभरिका लागि त्यो सडकलाई पहाडी दोहोरो चाहिँ आर्थिक रूपमा प्रयोग गर्ने या चाहिँ इन्डियाले चाहिँ रेलवे लाइन बनाइदियोस् त्यसको यता उत्तर साइडतिर हामी चढ्न पाऊँ त दक्षिण एउटा सिमाना निश्चित सिमानामा यदि सधैँभरि एउटा बाटो बनिदियो भनेदेखि त त्यो त कमसेकम सिमाना मिच्ने समस्याबाट त हामी मुक्त हुन्छौँ कि एउटा चिलिएर तर जे चिज हामीले समाधान गरे पनि हामीलाई फाइदा होस् र भारतलाई फाइदा नहोस् भनेर हामीले लागू गर्न सक्दैनौँ तर भारतले चाहे पनि उसलाई फाइदा होस् हामीलाई लागू हामीलाई नेपाललाई फाइदा नहोस् उसले चाहिँ लागू गर्न सक्छ अब यो संघीयताको हामी बजेटकै विषयमा छलफल गरेका छौँ संघीयताको मोडलमा बजेट आएन भन्ने चर्चा छ र सिंहदरबार मुखिनी भन्यो विशेष गरी विकेन्द्रीकरणको सिद्धान्तमा गएन भन्ने खालको कुराहरू छ खोइ यस विषयमा म मेरो अध्ययन कमजोर छ कि मलाई त्यस्तो लाग्दैन किनभने जब केन्द्रले बजेट बनाउँछ त उसले केन्द्रलाई आफैलाई हेर्छ किनभने यो देशको सबभन्दा प्रमुख निकाय भनेको सङ्घ भनेकै त्यसैलाई हो नि अरू त प्रदेश हुन् अहिलेको भाषामा त सङ्घीय बजेट भन्छ यसलाई अब केन्द्र सबभन्दा प्रमुख हो उसले सोसियल वेलफेयरका कुरा गर्छ उसले बाटो बनाउँछ सञ्चारको उसले खर्च गर्छ भनेपछि कर्मचारी उसँग धेरै छन् भने उसले खर्च गर्छ सबैभन्दा बढी खर्च गर्छ स्वाभाविक रूपमा उसको खर्च धेरै हुन्छ
प्रशासनिक लगायतका खर्चहरूमा उसले दिएको छ। अब त प्रदेशहरूले आफ्नो इन्कम स्रोत आफै निकालेर आफ्नो बजेट बनाउने र त्यो खर्च आफै गर्ने, जस्तो जसरी भनौँ न, मेरो दृष्टिकोण के भने हिजो पनि र आज पनि स्थानीय निकायलेलाई चाहिँ केन्द्रले बजेट दिएन त भने छैनन्, उनीहरूले आफै बजेट बनाउँछन्, ट्याक्स लगाएका छन्, निर्माण काम गरिरहेछन्, उनीहरूलाई समस्या छैन भने प्रदेशमा समस्या आउने कारण पर्नुपर्ने कारण के हो त? यो त निश्चित रूपमा चाहिँ यो अरू फरक तरिकाले हेर्ने विषय के हुनसक्छ जस विषयमा मलाई जानकारी नभएको होला। करिब हामी अन्त्यमा छौँ डाक्टर साहब, एउटा कुरा सांसदलाई 6 करोड बाँडियो भनेर आलोचना भएको छ, अर्कोतर्फ बजेट प्रस्तुत भएसँगै महँगी पनि बढ्दो छ। यो विषयलाई, महँगीलाई नियन्त्रण गर्ने यी यावत विषयलाई अब राज्यले कसरी हेर्नुपर्छ, अन्त्यमा के भन्नुहुन्छ? कतिपय कुराको महँगी त अब सरकारको नियन्त्रणमा पनि नजान्छ, केही अन्तर्राष्ट्रिय प्रभावहरू हुन्छन्, तर आन्तरिक रूपमा जति नियन्त्रण गर्न सरकारले सक्छ त्यसलाई सरकारले ध्यान दिनुपर्ने हुन्छ। तर करमा वृद्धि गर्ने, बजेटको आकार केही बढ्दा बित्तिकै के हुन्छ भने केही न केही त्यसको प्रभाव हामीहरूलाई परिरहेको हुन्छ, हरेक वर्ष अहिले पनि पर्ला, अब बाँकी सरकारले कसरी गर्छ त्यसमा भर पर्छ। यो सांसदलाई दिने जुन आर्थिक रकम दिएको छ सदनबाट, सोझै सदनमा दिने र त्यस विषयमा त्यो खर्च कसरी गरिएको छ भन्ने अनुगमन हुने कि नहुने, त्यही मैले भन्न खोजेको यो बजेटमा मैले कमी देखेको पनि के हो त भनेपछि, सोसल वेलफेयरको लागि त यो बजेट डिमान्ड साइडमा त ठिक छ, समृद्धिका लागि यदि यो बजेट हो भने यो बजेटले सम्बोधन गर्नै पर्थ्यो। त्यो के कुरो हो भने आर्थिक अनुशासनलाई सम्बोधन गर्नु पर्थ्यो। आर्थिक अनुशासनलाई यस बजेटले सम्बोधन गरेको देखिएन। जबसम्म आर्थिक अनुशासन, तोकेको पैसा तोकेको ठाउँमा किफायतपूर्वक खर्च भएको छ भन्ने कुरोको प्रत्याभूति जबसम्म हुँदैन तबसम्म त्यो बजेटले आर्थिक समृद्धि दिन सक्दैन। अब सांसदको बजेटलाई पनि म त्यसै दृष्टिकोणले हेर्छु कि त्यो आर्थिक अनुशासनभित्र यो परेन कि, किनभने अहिलेको हाम्रो अर्थव्यवस्था पीडित भएको एउटा आधार आर्थिक अनुशासनहीनता चाहिँ बढी हो, त्यो यस बजेटले सम्बोधन गरेन, जुन सम्बोधन गर्नु पर्थ्यो केही कडा रूपमा, किनभने अहिलेको सरकार बलियो सरकार, बलियो सरकारको बलियो अर्थमन्त्रीले त्यसो गर्न सक्नुहुन्थ्यो। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, म विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, बुद्ध टिभीका श्रोताहरूलाई धन्यवाद र बुद्ध टिभीको कार्यक्रम सञ्चालक हजुर खेमराजीलाई पनि धन्यवाद दिन चाहन्छु बोलाएर मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। हस् नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ अर्थविद प्राध्यापक डाक्टर बाबुराम ग्यावालीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, नमस्कार।